प्रधानमन्त्रीज्यूलाई पनि मैले यो यहाँको यावत कुराहरू राखेको छु हैन। हामी सकेको सबै सहयोग गर्छौँ भन्ने वचन दिनुभएको छ। हाम्रो पुलहरू बनाउने कुराहरू छ, पोकाको पुल। चुनावभन्दा अगाडि चाहिँ हाम्रो ठुङ्गाठुङ थुप्रो थियो, अहिले चाहिँ अब नठुङ्ने एकअर्कामा मिलेर जाने भन्ने भएको छ। सरकारमा आउने भन्ने निम्तो पनि आएको हो तर नगएको है। प्रतिपक्षमा बस्ने भन्ने हामीलाई चाहिँ के हो त भन्दाखेरि सरकारलाई समर्थन पनि गर्छौँ, प्रश्न पनि गर्छौँ, विरोध पनि गर्छौँ। राम्रो कुरा आउँछ भने तालिम बजाउनुपर्छ। हामीले उपसभामुख पाएका छौँ तर पनि उपसभामुख पाएर पनि हामी सत्ता पक्ष भइहालेको भन्ने होइन। यति बेला मसँग सम्वाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। शुक्रबार मात्रै श्रम संस्कृति पार्टीको तर्फबाट उम्मेदवार बनेकी रुबी कुमारी ठाकुर सम्भवतः नेपालको राजनीति इतिहासमै सबैभन्दा कान्छी उपसभामुख पदमा निर्वाचित हुनुभयो। तर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले उपसभामुख पाएको विषयमा चाहिँ निकै चर्चा परिचर्चा हुन थालेको छ। सामाजिक सञ्जालमा पनि बहस हुन थालेको छ। यहाँ एउटा स्ट्याटस आएको छ है, पूर्व सचिवले लेख्नु भएको रहेछ, उहाँको नाम त म भन्दिनँ। उहाँले लेख्नु भएको रहेछ, कुकुर ज्यादै भुकेर हैरान पार्यो भने एउटा हड्डी फालिदिनुपर्छ, उसले त्यो हड्डी चुस्दै बस्छ अनि आफू आफ्नो बाटो सुरु हिँड्नुपर्छ, टन्टै साप भनेर अब त्यहीसँग सम्बन्धित लक्षित टिप्पणी भन्ने हिसाबले धेरैले कमेन्ट गरिरहेका छन्। यसलाई तपाईँले चाहिँ कसरी हेर्नुभयो? यो वास्तवमा भन्ने हो भने ती पूर्व सचिव अरू कोही नभएर म नाम भन्न चाहन्न, हजुर, सरकारी नुन बेसार्ने तेल बेसार्ने कपाल फुलाएका तिनै पूर्व सचिव हुन् जसको चाहिँ निकट अतीत प्रदूषित छ र उहाँको विषयमा भ्रष्टाचारको मुद्दा पनि लागेको छ। राख्नु त राखिहाल्नु, म हिँड्नु छ कि भर्खर त सुरु भएको छ, 1 सेकेन्ड पनि भएको छैन। संसदको 5औं दल श्रम संस्कृति पार्टीले उपसभामुख पायो। शुक्रबार मात्रै उपसभामुखको लागि उम्मेदवार बनेकी रुबी कुमारी ठाकुर सम्भवतः नेपालको राजनीति इतिहासमा सबैभन्दा कान्छी उपसभामुखको रूपमा निर्वाचित हुनुभयो। रुबी कुमारी ठाकुर जो श्रम संस्कृति पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ उपसभामुख भइसके पछाडि राजनीतिमा विशेष गरी सामाजिक सञ्जालमा विभिन्न अब चर्चा परिचर्चाहरू भइराखेको छ। यहाँ एउटा स्ट्याटस आएको रहेछ पुण्य सर होइन, पूर्व सचिवले लेख्नु भएको रहेछ, उहाँको नाम त म लिन्न, तर उहाँको सङ्केत चाहिँ यही हर्क साम्पाङले उपसभामुख पाएको विषयतर्फ लक्षित छ भन्ने हिसाबले उहाँको त्यो स्टार पछाडि धेरैले प्रतिक्रिया दिनेहरूले त्यही भनिरहेछन्। त्यसैले म तपाईँलाई यो विशेष जोडका साथ सुरुमै प्रश्न गर्न चाहन्छु। उहाँले लेख्नु भएको छ, कुकुर ज्यादै भुकेर हैरान पार्यो भने एउटा हड्डी फालिदिनुपर्छ, उसले त्यो हड्डी चुस्दै बस्छ अनि आफू आफ्नो बाटो सुरु हिँड्नुपर्छ, टन्टै साप भनेर उहाँ लक्षित टिप्पणी गर्नु भनेर धेरैले भनिरहेका छन्। उहाँले अर्को पनि स्टार लेख्नु भएको छ, चुनावमा जथाभावी बोलेर तथानाम गाली र आरोप लगाएर जनतालाई उल्लु बनाउँदै मत थुतेर चुनावमा जित्ने, पद पाएपछि चुनावमा के बोलियो के अब त्यो कुरा नगरौँ किनकि अब जिम्मा पाइयो रे फोरी फटा नेता भनेर हर्क साम्पाङ लक्षित टिप्पणी गर्नुभयो भनेर धेरैले भनिरहेका छन्। यसलाई कसरी हेर्नुभयो? पहिलो कुरो त उहाँले आफ्नै अनुभव बताउनु भयो कि क्या हो? आफ्नो अनुभव भने चाहिँ उहाँलाई नै कसैले विगतमा धेरै ट्याउ गरे हुनाले हजुर उहाँलाई नै हड्डी फ्याँकेर उहाँ सन्तुष्ट हुनुभएको थियो कि मान्छेले आफ्नो अनुभवबाट धेरै सिक्छन् र आफ्नो अनुभव नै अरूलाई काम लाग्छ भन्न ठान्छन्। हजुर, आफू जस्तो हो अरूलाई त्यस्तै देख्नु चाहिँ त्यसलाई भनिन्छ दृष्टिदोष। अब उहाँले सम्मानित व्यक्तित्वलाई एकजना माननीय सांसदलाई, कुनै पार्टीको अध्यक्षलाई, कुनै ऐरे गैरे भइरे नथु खैरे कुडा कर्कट झार पत्कर सोचेर केवल हड्डीमा सन्तुष्ट हुने कुकुरसँग तुलना गर्नु उहाँको चरम दृष्टिदोष हो। र म के भन्न चाहन्छु भने पहिलो कुरो त नेपाल सरकारले एउटा कानुन पास गरोस्। यो भनाइ नै छ नि, सरकारी तेल बेसारले कपाल फुलाएकाहरूले बढी बकबक नगरून् कि त उनीहरूले पेन्सन छाड्नु पर्यो। पेन्सन इटर, एटेन्सन सिकर टाइपका व्यक्तिहरू अर्थात् कपाकप के पेन्सन खाने अनि राजनीतिज्ञलाई गाली गर्ने यो टाइपको प्रवृत्ति बहुत घातक छ। अनि विगतमा हैन उहाँले हर्क साम्पाङले लक्षित गर्नुभयो भनेर कसरी भन्न सकिन्छ? त्यस्तै भन्न खोज्नु भएको? प्रतिक्रिया दिनेहरूले त सबैले त्यही भनिरहेछन् कि त्यही प्रतिक्रिया अनुसार हो र यो कहाँ जुवा चलो कुरा बुझ्यो कहाँ लक्षित हो भन्ने पनि थाहा छ र उहाँ को भनेर पनि हामीले भनिरहनु पर्दैन, किनभने हामीलाई थाहा छ विगतमा
अख्तियार दुरुपयोग आयोग अनुसन्धान आयोगले अनुसन्धान गरेर भ्रष्टाचारको मुद्दा अदालतमा दायर गरेका मान्छेको पनि आज ठुल्ठुलो स्वर भएको छ। जो चोर उसैको ठुलो स्वर भन्ने पनि एउटा चलन छ। विगतमा हर्क साम्पाङज्यूले कसैप्रति लक्षित गरेर साँच्ची फलानाजी तपाईँको विषयमा पनि मुद्दा परेको रहेछ, अरूको चाहिँ सानो तिल्ला पनि पहाड बनाउनुहुन्छ, तपाईँले त भयानक अरूको महानतालाई पनि देख्नुहुन्न, आफ्नो कमजोरीलाई पनि ढाकछोप गर्नुहुन्छ, के हो भनेर के लेखिदिनु भएको थियो। पुरै पूर्वाग्रही हुनु। विगतमा कालापानी लिम्पियादुराको महान नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यूलाई पनि खोइल्याउन चुक्नु भएन। त्यति मात्रै होइन, तपाईँलाई अब गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास भने जस्तो प्रचण्ड शक्तिशाली हुँदा प्रचण्डको दाइना हुनुभयो होइन। अब कहिले राजा आउँछ भनेर डुक्रिनुहुन्छ। अब अहिले राष्ट्रपाको प्यारो हुनुभएको छ, घरि रविवादी घरि बालनवादी, के हो उहाँको चालाबाला। अनि अर्को कुरो उहाँले जे लेख्नु भएको छ, विगतमा यसो गर्नुभयो उसो गर्नुभयो। ए बाबा, विगतको कुण्ठा रोग पालेर हुन्छ, राजनीतिकमा नयाँ दृष्टिकोण अप्नाउनु पर्दैन, वैचारिक पद भ्रष्टता पो हुनु भएन। उहाँले आफ्नै अनुहार एकचोटि ऐनामा हेर्ने हो कि अनुहारमा दाग छ, ऐना पुसेर हुन्छ। फैज अहमद फैजको गजलको पङ्क्ति पनि तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि उहाँको चरम दृष्टिदोष यहाँ देखिन्छ। उहाँले अपमान गर्नुभएको छ र उहाँको यो घटिया दृष्टिकोणलाई खारेज गर्नुपर्छ। उहाँ आफै कस्तो ट्र्याक रेकर्ड एन्ड हिस्ट्रीको मान्छे हो भन्ने थाहा छ। अब उहाँ उच्च पदस्थ कर्मचारी हुनुहुन्छ, भोलि सरकारले आयोग गठन गरेर उहाँमाथि पनि अनुसन्धान गरेर अदालतमा मुद्दा विचाराधीन छ। कस्तो लाज नलागेको के, जथाभावी कराएको छ, जथाभावी टोकेको छ, जथाभावी टोकेसो गरेको छ। ए बाबा, उहाँलाई औडा जलन कसरी भएछ भने जब हर्क साम्पाङले एउटा सानो बच्ची तुइन तर्दै गरेको दृश्यबाट भावुक भएर एक दिन म अवश्य पनि यो तुइन विस्थापित गर्छु, म झोलुङ्गे पुल राख्छु भनेर अभियान सुरु गर्नुभयो। उहाँ आफै कुनै कुबेरको ढोकोटी भएको अरबपति त हुनुहुन्न थियो, तर उहाँले विश्वभरि रहेका एकदमै मनकारी दाजुभाइ दिदीबहिनीलाई अपिल गर्नुभयो। करोडौँ रुपियाँ उठ्यो र उहाँले महाकाली, सुरुमा महाकाली भनिए पनि त्यो फिजिबिलिटी स्टडी गर्दा चाहिँ दार्चुलाको ब्यासमा नयाँ सुविधा सम्पन्न झोलुङ्गे पुल लगाउनको निम्ति हाल्नको निम्ति गएर शिलान्यास गरिसकेपछि त त्यसै उहाँलाई औडा भएछ, छटपट्टि भएछ। उहाँ आफूले देश जनता विकास समितिको पक्षमा हिलोबदोलोमा चटाइमा गुद्रीमा बसेर काम गरिरहेको हर्क साम्पाङलाई तारिफ गर्नु त कता हो कता खोइलाइरहनु भएको छ, भुत्राइरहनु भएको छ। के उहाँले 1 रुपियाँको नै समाजसेवामा खर्च गर्नुभएको छ? लुक एट मी, दिस इज बी पुण्य गौतम। मैले गरिब दुखी रोगी असहायलाई आफ्नो गोजीबाट आफ्नो खल्ती रित्याएर लाखौँ सहयोग गरेको छु। उहाँ त सरकारी तेल बेसारले कपाल फुलाएको पेन्सन इटर हुनुहुन्छ, पेन्सन खाने व्यक्ति हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले नाजायज रूपमा राजनीतिक फन्डा मचाउनु हुँदैन। उहाँ कुण्ठित व्यक्ति हो होला, उहाँलाई लाग्यो होला कि राष्ट्रपासँग नजिक हुँदाखेरि, बालनजीको नजिक हुँदा मुद्दामा सहुलियत होला अथवा काहीँ कुनै पद पनि प्राप्त गरिएला भन्ने उहाँलाई लागेको होला। उहाँले किन यत्रो विधि खेदो खन्नुहुन्छ? एउटा देशभक्त व्यक्ति जसले उहाँ चाहिँ हिजो हमासलाई एट्याक हुँदा, प्यालेस्टाइनलाई एट्याक हुँदा स्याबास अमेरिका, यसै गरी नस्ल पनि राख्नु हुँदैन, बिउै राख्नु हुँदैन भनेर बिचरा केटाकेटीहरूमाथि बमबाड हुँदाखेरि खुसी मनाउने मान्छे, इजरायलको पक्षधर, अमेरिकाको पक्षधर, कसलाई थाहा छैन। उहाँको दृष्टिकोण प्रतिगामी छ। देश जनता विकास समृद्धिको पक्षमा उहाँले शिरमा कफन बाँध्नु भएको छैन। उहाँले भोकल्ली एमसिसीको विरोध गर्नुभएको छैन, एसपिपीको विरोध गर्नुभएको छैन। उहाँ वास्तवमा हर्क साम्पाङले त लिपुलेक हाम्रो हो, कालापानी हाम्रो हो, एसपिपी खराब छ, स्टेट पार्टनरसिप प्रोग्राम इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ, यसलाई पास गर्नु हुँदैन र नेपालमा एमसिसी कार्यान्वयन गर्नु हुँदैन। हजारौँ हेक्टर जमिन मिचिएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। अनि के भाउतो चलेको उहाँलाई वास्तवमा भन्ने हो भने उहाँले किन यति साह्रो पाडो खेदाई गरेको, किन औडा भएको, किन छटपट्टि भएको, किन जलन भएको? झगडा गरिरहनु, कुस्ती गरिरहनु राम्रो हो त? त्यस कारणले फेरि अर्को कुरो, उहाँ सार्वभौमसत्ता सम्पन्न जनताबाट निर्वाचित सांसद हो होला। टेक्निकली बालनजी प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँ पनि होइन नि त। यदि उहाँले सङ्केत गरे जस्तै के हर्क साम्पाङलाई चाहिँ अब उनको बोली नै बन्द, उनको मुखमा बिर्को लगाउन नै, अनि त्यसो उपसभामुख दिएपछि अब चुप लागिहाल्छन्, मत्थर भइहाल्छन्, अब सरकारको आलोचना गरिहाल्छन्।
गर्न छोडिहाल्छन् होमा हो मिलाइहाल्छन् भनेर सत्ताको यसम्यान बन्छ भनेरै उहाँकै सङ्केत अनुसार नै हर्क साम्बाले त्यो पद दिएको हो त पुण्य सर। राष्ट्रियताको विषयमा सार्वभौमिकताको विषयमा राष्ट्रिय अखण्डताको विषयमा एमसिसीको विषयमा एसपीको विषयमा उहाँको अडान फेरिन्छ त हर्क साम्बाको। अब मलाई त्यस्तो लाग्दैन। कठै बरा बिचरा खुट्टी हेर्दै चाल पाइयो भने जस्तो हर्क साम्पाङज्यूले कुनै सरकारी पद पाएको होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले लिन नमिल्ने पद हो त्यो उपसभामुख, जो प्रतिपक्षी दलको नेताको पोल्टामा पर्छ। उहाँको अधिकारको कुरा हो। देउसी भैलो खेलेर भिख मागेर ज्ञानेन्द्र साईजीले जस्तो छटपटाएर उफ्रीताफ्री गरेर प्राप्त गरेको होइन। त्यो अधिकारको कुरा थियो, उहाँले प्राप्त गर्नु हो। अब त्यसो भोलि उहाँले आरएसएसको सेटिङ देख्नु होला। कतिले भनिरहेछन् आरएसएसको सेटिङमा मधेसी मूलको एउटा चेलीलाई ल्याइयो कठैबरा। एउटा जेनजी जेनेरेसनको जेनेरेसन जेडको समूहको 26 वर्षीय कुनै निर्दोष किसिमको चेलीलाई ल्याउँदा उहाँहरूलाई औडा हुनुपर्ने, छटपटी हुनुपर्ने। मधेसको कुनै ठाकुर भनेको राजा महाराजा होइन, नाई समुदायको चेली हो। त्यसकारण उहाँलाई औडा भएको छ। अर्को कुरो उहाँ सरकारमा गएको हो, सत्तामा भाग खोजेको हो, राजदूत चाहियो भन्नुभएको छ। अब त राजदूत पद दिन पनि मिल्छ हर्क साम्पाङलाई। संवैधानिक नियोगमा उहाँलाई नियुक्ति, उहाँको पार्टीको कुनै विज्ञ प्रतिनिधिलाई नियुक्ति पनि दिन मिल्छ भने हर्क साम्पाङ र बालेन शाहजी कतिपय कुरामा कार्यगत एकता गर्न खोजे जस्तो देखिएपछि उहाँलाई किन उडा भएको। अनि उहाँले त कसरी व्याख्या गर्नुभएको छ भने मानौ हर्क साम्पाङ त्यो भिखारी हो जो दारा घिच्याएर भिक्षाम देई भन्दै कमण्डल बोकेर बालेन शाहको दरबारमा जानु हो। बालेन शाह बडो देवादिदेव महादेव पल्टिएर अनि त्यसपछि उहाँ ठुलो भगवान पल्टिएर आफ्नो झोलीमा भएको केही भिख दिएर पठाउनु हो। उपसभामुख त्यही भिखको पद हो र उहाँले दारा घिच्याएपछि दया गरेर दिएको भन्ने गलत परिभाषा उहाँले स्थापित गरिरहनु भएको छ। उहाँ जतिको प्रशासकीय पदमा गएको व्यक्ति, अध्ययन भएको व्यक्तिले यस्तो कुतर्कको खेतीपाती गर्न मिल्दैन। अब उहाँले किन यसरी पाडो खेदाई गरिरहनु भएको छ, किन बालको खाल उतारिरहनु भएको छ। ए बाबा ज्ञानेन्द्र साईको हविगत देख्नु भएन? तपाईँलाई एउटा म भिडियो बजाउँछु, तपाईँ चकित पर्नुहुन्छ। हिजो चाहिँ के भने रहेछ फेरि अचम्मको कुरो के भने जतिखेर बालेन शाहको बारेमा हर्क साम्पाङज्यूले लुसिफरवादी विदेशीहरूको दलाल टाइपले नङ्ग्याइरहनु भएको थियो, त्यतिखेर चाहिँ फेरि खोइ मन्त्री पाउने आशले हो कि हुन नसकेको रासोपा भएर हो कि ओहो बालेनलाई कसले भन्यो विदेशी, कसले भन्यो रासोपालाई विदेशी एजेन्ट भन्नै मिल्दैन। उहाँहरू स्वदेशी हो भन्ने ज्ञानेन्द्र साई अहिले त 360 डिग्रीको कोणमा पर्रक्कै पल्टिएर उपसभामुख नपाएपछि ल यहाँ हेर्नुहोस् उहाँको रोइयो। सरकार विदेशी कसरी हुनसक्छ? नेपाली जनताले सुनेर पठाएको हो, त्यो भएर सरकार विदेशी हो कि हिजो उहाँहरूले गर्दाखेरि सबै कुरा सही, आज अरूले गर्दा सबै गलत भन्ने विषयवस्तुको भाष्य निर्माण गर्नु हुँदैन। हामी स्पष्ट भएका छौँ। राष्ट्रवादी किता र विदेशबाट आयातित व्यवस्था मान्ने किता क्लियर भएको छ। त्यो हामीले क्लियर गराउन चाहेका पनि थियौँ, त्यो क्लियर भएको छ। आप करे तो रासलीला हम करे भनेजी आप करे तो रासलीला हम करे तो के जाति भने जस्तो तपाईँको हेर्नु त डबल स्ट्यान्डर्ड। 15 दिन अगाडि महिना दिन नपुग्दै 15 दिन पुग्दा नपुग्दै बोली फेरि 15 दिन अगाडि स्ट्यान्डर्ड हैन दोहोरो चरित्र। अहिले सरस्वती तामाङलाई उपसभामुख दिया भए बालेन जतिको राष्ट्रवादी, रवि जतिको महान कोही पनि हुँदैन थियो। हेमन्त सेडाई भन्ने एकजना हाम्रो मित्रले के दाबी गर्नुभएको छ भने रवि लामिछानेसँग उहाँले फोन गर्नुभएछ के तपाईँले ज्ञानेन्द्र साईजीलाई आश्वासन दिनुभएको थियो उपसभामुख दिन भन्दा होइन त्यस्तो केही पनि भएको छैन भन्नु। अब हुन त रविजी कानमा चिनिहाल्न प्रचण्डपछि सिपालु मान्छे उहाँले तपाईँ अहिले जानुभयो मलाई चाहिँ अमेरिकाको उपराष्ट्रपति बनाउन एउटा सिफारिस पत्र लेखिदिनु पर्यो रासोपाको तर्फबाट भन्नु हो भने ल ठिक छ म यहाँ छलफल गरेर तपाईँलाई लेखिदिउँला भन्ने मान्छे हो। आकाशको जुन तारा खसालिदिनु पर्यो भन्यो भने पनि हुँदैन भन्नुहुन्न। आश्वासन दिने कुरामा खप्पिस कानमा चिनी भरिदिनु होला अथवा के भयो। तर कुरा चाहिँ के हो भने रासोपाले कुनै पनि लिखित कमिटमेन्ट रिटर्नमा गरेको छैन। मौखिक कसैले गर्यो होला के गर्यो होला गरे छ छैन मलाई थाहा भएन। तर एउटा कुरा चाहिँ पक्का के हो भने अब अहिले यसलाई उहाँहरूले विदेशी खेल देख्नुको पछाडि मधेसी सीमान्तकृत र उत्पीडित समुदाय त्यो पनि वर्गीय हिसाबले साह्रै गरिब चेली आउँदा उहाँहरूलाई छटपटी यही ज्ञानेन्द्र साईजीलाई उहाँको निकट अतीत म सम्झाउन चाहन्छु। तपाईँले उफ्रीताफ्री गरे होइन, खबरदार सरस्वती तामाङ तपाईँ त बुद्धिमान तामाङको श्रीमती हो, तपाईँ एलिट क्लासको हो, तपाईँ धनी वर्गको हो, तपाईँ पूर्व गृहमन्त्रीको श्रीमती हो। यहाँ नातावाद लाग्यो हामीले त उत्पीडित
अनि त्यसपछि अपहेलित मान्छेलाई ल्याउन खोजेको खुसबु ओली तपाईँ किन आउन खोज्दै हुनुहुन्छ, तपाईँ हिजो बागी उम्मेदवार दिएको तपाईँ खसारेको 1 नम्बरमा नआउनुहोस् भनेर उहाँले सांसदको बाटो छेक्न खोज्नु भएको थियो, भाडबैलो गर्नुभएको थियो। आज उहाँ के भन्नुहुन्छ, हिजो आफैले सांसद बन्न रोक्न खोजेको व्यक्ति उपसभामुख भएन भनेर नै मलाई त्यही केटी चाहिन्छ शैलीमा उफ्रीताफ्री गरेर खोइ हामीलाई उपसभामुख भनेर यस्तो डबल स्ट्यान्डर्ड गर्नुहुन्छ। खबरदार के तपाईँले हर्क साम्पाङले जस्तै मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC इन्डो पेसिफिक स्ट्रेटेजीभित्र जोडिएको छ भनेर आवाज कहिले बुलन्द गर्नुभयो, तपाईँले लिपुलेख नेपालको अविभाज्य हिस्सा हो भनेर अहिले आवाज बुलन्द गर्नुभयो हर्क साम्पाङको जस्तै वा रामबहादुर थापा बादलको जस्तै। के तपाईँले TOB को विरोध गर्नुभयो, के तपाईँले फ्री तिब्बत मुभमेन्टको विरोध गर्नुभयो, के तपाईँले अहिले स्टेट पार्टनरसिप प्रोग्राम SPP को विरोध गर्नुभयो। अनि तपाईँ कसरी राष्ट्रवादी, तपाईँ कसरी देशभक्त, तपाईँभन्दा त हजारौँ गुणा देशभक्त हर्क साम्पाङज्यू। यद्यपि हर्क साम्पाङज्यूको पछिल्लो स्ट्याटसमा मेरो विनम्र 1-2वटा कुरामा फरक मत छ, म त्यो एकछिनपछि राखौँला, त्यो बेग्लै कुरा हो। तर कुरा के हो भने उहाँले चाहिँ ठुलो राष्ट्रवादी पल्टिनुको कुनै तुक छैन, राष्ट्रियतालाई पद साट्नु हुँदैन। अब यहाँ हर्क साम्पाङ सुन्नु न, पूर्व सचिवकै कुरा चाहिँ उहाँले अर्को के लेख्नु भएको रहेछ, राष्ट्रसभा लक्षित टिप्पणी पनि उहाँले गर्नुभएको रहेछ। उहाँले के लेख्नु भएको रहेछ भने देख्दैछु राष्ट्रसभामा गएर सांसद भएकाहरू जेलमा बसे जस्तो नियन्त्रित भएको महसुस गरिरहेका जस्ता देखिन्छन्। हिजोसम्म सामाजिक अभियन्ता बनेर बाँदर जस्तो स्वतन्त्र रूपमा डुल्ने, गोक्रो फुल्याउँदै दुनियाँलाई गाली गर्ने, टिकटक रिल बनाउने, नाच्दै फेसबुक लाइभ गर्ने र खुब पैसा कमाउने गर्थे। अहिले सांसद भएपछि सबै चिज खलास। हिजो अरूलाई खुब गाली गर्थे, अहिले आफू नै गाली खाने बेन्चमा बस्न पुगेका छन्। अरूले गाली गर्यो भनेर साइबर ब्युरो धाउँदै गरेको पनि देखिन थालेका छन्। विगतको आफ्नो बानी बिर्से, कहाँ हिजोको त्यो फुक्काफाल जिन्दगी, कहाँ अहिले कैदी जस्तो जिन्दगी। बिचराहरू मलाई चाहिँ हिजो पनि मजा थियो, आज पनि उस्तै मजा छ भनेर लेख्नु भएको छ। उहाँ त सधैँभरि अरूलाई गाली गरेर सन्तुष्ट हुनुहुन्छ। यो चाहिँ अर्धसत्य हो है, केही कुरा सत्य पनि छ यसमा। किनभने विगतमा हाहाकार गरेर अटेन्सन सिकर भएर जथाभावी गाली गरेर जसलाई जे पनि भनेर रिल्स बनाउने, टिकटक बनाउने, अनेक किसिमको फन्डा मचाउनेहरू अहिले वास्तवमा भन्ने हो भने एउटा संसद रूपी कारागारभित्र कैद भएको जस्तो देखिएकै हो। तर अब बिन्दास छु, जे पनि बोल्न स्वतन्त्र छु भन्दैमा स्वतन्त्रताको माने अराजकता होइन। अब उहाँहरूको एउटा टिम छ क्या, यो देशभित्र एउटा सोकल्ड गिरोह छ, त्यसले के गरिदिन्छ भने हर्के हवलदार हेर त यसको अडान पनि छैन। छेपारोले रङ फेर्ने कुरामा प्रचण्डलाई सकेनन्, प्रचण्ड बढी रङ फेरुवा भए। प्रचण्डलाई पनि उछिनेर हर्क साम्पाङ आए। हिजो आफैले विदेशी दलाल भनेको मान्छेसँग लपक्कै टाँसिए, आफै त्यहाँ लुसिफरवादीहरूसँग सम्झौता गरे। त्यसकारण यिनीसँग सिद्धान्त पनि छैन, विचार पनि छैन। पदको लागि जहाँ पनि सम्झौता गर्छन्, विचार भाड बजाओस् भन्छन् भनेर वाहियात किसिमको आरोप लगाइरहेको पनि हामीले देखेका छौँ। त्यसकारण यो भाड भैलो गर्ने, वाहियात कुरा गर्नेहरू वास्तवमा भन्ने हो भने अराजनीतिक मान्छे हुन्। राजनीतिमा कूटनीति भन्ने पनि केही होला नि त। यो नेपाली समाजमा सबभन्दा गलत व्याख्या के हो भने मानव हर्क साम्पाङ सरकारमै गए जस्तो गरिरहेछन्। र हर्क साम्पाङ पनि मलाई लाग्छ उहाँ बालेनप्रति त्यति धेरै नतमस्तक हुनुहुन्न, मेरो विश्वास हो। र उहाँ सरकारमा नगएर आफ्नो पोजिसन क्लियर गरिसक्नु भएको छ। त्यसकारण उपसभामुख पद राप्रपाले पाउँदा चाहिँ वाह क्या बात हुने त्यही पद होइन। त्यही ज्ञानेन्द्र साईजी हाम्रो तपाईँले अब के भन्नु छ भने हाम्रो इन्स्टिट्युसनल मेमोरी कमजोर छैन। तपाईँले विगतमा आफैले सरस्वती लामा सांसद हुन योग्य हुनुहुन्न। सरस्वती तामाङ वा बुद्धिमान तामाङको श्रीमती कोलबान घिसिङको सासू धनी वर्गको भन्नुहुन्छ, गरिब चेली उत्पीडित वर्गको चेली आउँदा तपाईँहरूलाई औडा किन हुनुपर्ने? बरु तपाईँको किञ्चित प्रजातान्त्रिक छाती थियो भने तपाईँले के भन्नु पर्थ्यो थाहा छ? तपाईँले भन्नु पर्थ्यो। हुन त हामीले उपसभामुखमा ट्राई गऱ्यौँ, कोसिस गऱ्यौँ, पाएनौँ, केही छैन। घिउ कहाँ पर थालैमा रुबी कुमारी ठाकुर हुँदा हामी पनि खुसी छौँ भन्नु पर्नेमा मेरो बात चाहिँ उछितो काटेर पहिला आफैले बालन शाहलाई वाह क्या बात
एकदम 24 क्यारेटको देशभक्त भन्ने, अहिले आफै विदेशी किता भन्ने, आफू एमसीसी को विरोध नगर्ने, एसपीपी को विरोध नगर्ने, हैन नेकपा एमाले चाहिँ निर्वाचनमा किन सहभागी भएन सर? नेकपा एमाले चाहिँ निर्वाचनमा किन सहभागी भएन? हैन, अब त्यसका विधि हुन्छन्। एमाले आफ्नै टेन्सनमा छ। हामी सहभागी नभए पनि उहाँ जितिहाल्नुहुन्छ। हाम्रो विरोध छैन। नेकपा एमाले रुबी कुमारी ठाकुरलाई राम्रै मान्छ, उहाँले पाउँदा ठिकै हुन्छ होइन। अब हेर्नु त गृहमन्त्रीकै विषयमा हाम्रो पूर्व राजदूत, रुसको लागि पूर्व राजदूत, विद्वान व्यक्तित्व हिरण्यलाल श्रेष्ठले त उहाँले टिओबीको ट्याटु खोपेकोमा आपत्ति नै गर्नुभएछ। ल यहाँ सुनौ त। हामीले नजिकबाट हेरेको सुदन गुरुङको हातको ट्याटुमा टिओबी छ। मैले पत्रकारहरूले मलाई बताएको, पत्रकार त्यस्तो चाहिँ गर्नु भएन। त्यसैले नेपाल तिब्बतीयनको हालतमा चाहिँ चाइना विरोधी, कुनै हालतमा भारत विरोधी अखडा बनाउने होइन। नेपाललाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि शान्तिको क्षेत्र बनाउनुपर्छ हो। नेपाललाई पिस जोन बनाउनुपर्छ। एक चाइना, वान चाइना पोलिसी विरुद्ध टिओबी अर्थात् तिब्बत ओरिजिन्स ब्लडको ट्याटु खोप्नु हुँदैन भन्ने कुरा उहाँले स्पष्ट राख्नु भएको छ। त्यसो त बालेन शाहजीको भारत भ्रमण फिक्स भएछ, लगभग मिति तोकिने बाहेक सबै फिक्स भयो। होइन, कसरी हेर्नुभयो? परराष्ट्र मन्त्री शिशिर खनाल र भारतीय विदेश मन्त्री एस जयशङ्कर बीच मौरिससमा भेटवार्ता भयो भन्ने कुरा आयो र अब नेपालको प्रधानमन्त्रीलाई चाहिँ भारत भ्रमणको निम्तो दिएको र त्यो निम्तो स्वीकार गरेको, तर मिति तय हुन बाँकी रहेको भन्ने कुरा आयो। कसरी हेर्नुभएको छ? नेपालले अब नेपालको प्रतिनिधित्व गरेर प्रधानमन्त्री बालेन शाह भारत जाँदै गर्दाखेरि नेपालको मुद्दा के हुन सक्छन्? जस्तो भारत र चीनबीच सीमा व्यापार गर्ने जो लिपुलेक मार्फत नेपालको भूमि भएर सीमा व्यापार गर्ने सम्झौता फेरि अगाडि बढाउने कोसिस गरिरहेका छन्। यसलाई कसरी हेर्नु भएको छ? अब नेपालले कस्तो मुद्दा उठाउनु पर्ला, कसरी हेर्नु? अब मौरिससलाई भारतले लगभग आफ्नै टापु जस्तो ठान्छ। अब त्यो अफ्रिकन कन्ट्रीमा उहाँहरूको भेट भएछ। भारतीय विदेश मन्त्री एस जयशङ्कर तिनै व्यक्ति हुन् जो 72 को संविधान रोक्नको लागि हातमा झाप गरेर विदेश सचिवको हैसियतले नेपाल कुदेका थिए। उनले सकेनन् त्यतिखेर संविधान रोक्न, 72 मा जारी भयो। अब यिनै एस जयशङ्कर संयोगले अहिले भारतको विदेश मन्त्री छन्, मोदीको दाइना छन्, पढलेखेको सोध्छन्, तर विदेश नीति उनको धेरै फेलियर भइरहेको छ। पाकिस्तानको जनरल मुनिरको अगाडि उनी फिक्का भइरहेको अवस्था छ। खास गरी यो मिडल इस्टको वारको विषयमा भारत धेरै नै पछाडि परेको छ। आफूलाई विश्वगुरु ठान्ने मोदीको विदेश मन्त्री र नेपालको विदेश मन्त्री, नेपालका परराष्ट्र मन्त्री शिशिर खनालको बिचमा कुराकानी भइसकेपछि मैले त सोचेको थिएँ बालेन शाहजीले आफ्नो छवि नयाँ तरिकाले कायम गर्नुहुन्छ। जसरी पूर्व प्रधानमन्त्रीहरू मनमोहन अधिकारी, केपी शर्मा ओलीज्यू, झलनाथ खनालले, इभन प्रचण्डले पनि पहिलोचोटि प्रधानमन्त्री हुँदा कोहीले चाइना कोहीले रसियाबाट सुरु गर्नुभएको थियो नि पहिलो भिजिट। बालेन शाहले भारत नभएर अरू कुनै थर्ड कन्ट्रीबाट सुरु गर्नुहुन्छ भन्ठाने होइन। उहाँलाई चाइनासँग त एलर्जी देखिन्छ, त्यो नहुनुपर्ने। बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत चाइनाले खरबौँ रुपियाँ नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि ऋण होइन अनुदान दिन ठिक्क परेको छ। उहाँहरू बिआरआईको एमओयूमा गरेको सम्झौता कार्यान्वयन गर्नुहुन्न, तर वर्ल्ड ब्याङ्क, आइएमएफ, इन्टरनेसनल मोनिटरी फन्ड, वर्ल्ड ब्याङ्क र एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कबाट सफ्ट लोनको नाममा ऋणको भारी हामीलाई अहिले उहाँले बोकाइसक्नुभयो। 35 अरबौँ खरबौँ रुपियाँ त्यहाँबाट लिन तयार हुनुहुन्छ। नेपाल र चाइनाको सम्बन्ध भनेको स्विटर देन हनी, डिपर देन ओसन, हायर देन माउन्टेन, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो, महभन्दा मिठो छ भनेर ऐतिहासिक रूपमा तत्कालीन चिनिया प्रधानमन्त्री चाउ एन लाईले त्यसरी आइडेन्टिफाइड गर्नुभएको थियो, त्यसरी त्यसको इन्टरप्रिटेसन गर्नुभएको थियो। अब यहाँनिर सवाल के भने बालेन शाहले पहिलो भिजिट भारतको नगरेर अरू देशको गरेको भए यसको राष्ट्रवादी म्यासेज जान्थ्यो, पहिलो नम्बर। दोस्रो, लिपुलेकको विषयमा त ढुङ्गो बोल्ला उहाँ बोल्नुहुन्न। लिपुलेक लिपियाद्वारा हाम्रो अविभाज्य भूगोल हो, कालापानी। प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू तपाईँ साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा जाँदै हुनुहुन्छ, त्यहाँ तपाईँको चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट होला, बाइल्याटरल मल्टिल्याटरल कुराकानी होला। त्यो भूगोल हाम्रो हो, अविभाज्य भूगोल हो भनेर स्थापित गरेर आउनुहोस् है भने नभन्दै उहाँले भारतले एकतर्फी रूपमा लिपुलेकलाई ट्रान्जिट पोइन्ट बनाएर व्यापार बिन्दु बनाएर व्यापार गर्ने, चाइनासँग व्यापार गर्ने जो घोषणा गरेको थियो त्यसलाई उहाँले खारेज गराइदिनु हो आखिर केपी शर्मा ओलीज्यूले। आज बालेन शाह चुइक्क बोल्नुहुन्न, हर्क साम्पाकी आवाज उठाउनु भएको छ। चुच्चे नक्सा कहाँ गायब पारियो, खोइ सरकारी कार्यालयमा त्यतिदेखि छोड्यो भन्नु पनि भएको छ उहाँले, छोड्यो भन्नु पनि भएको छ। अझ उहाँले त विगतमा ग्रेटर नेपालको नक्सा राख्नु भएको थियो, हिन्दी फिल्म बहिष्कार भन्नुभएको थियो। अहिले फोक्का फाल के हो हिन्दी फिल्म चलिरहेको छ। आजदेखि चल्ने म यहाँ प्रिमियरमा जान हतारिएको छु। पहाड भन्ने फिल्म पनि
अब अतिक्रमित होइन त्यसो होला। सफलता कहाँ भन्नु पुण्य सर तपाईँको मेसेन्जर एउटा समाचार आएर त्यो अलिकति पढेर पनि सुनाउनु म पढेर पनि अलिकति सुनाउँछु। बालेन शाहले हिजो प्रधानमन्त्री नहुँदै गर्दा महानगर प्रमुख हुँदै गर्दाखेरि तत्कालीन प्रधानमन्त्री केपी शर्माले बोलेको विषय र अहिलेको प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई विभिन्न तथानाम गाली गलोजका सहित भिडियो हालेको भन्दै युट्युबर रोशन पोखरेल पक्राउ गरेको विषयमा समाचार छ। अलिकति त्यसलाई अलिकति प्रश्न पारिदिनु होला तपाईँ। यहाँ एउटा आएको रहेछ तपाईँको युट्युबर पक्राउप्रति जेएनजी मोमेन्टको आपत्ति तत्काल रिहाईको माग, बोलेको आधारमा कारवाही गर्ने हो भने बालेन शाहलाई भनेर यसरी किन पक्राउ नगर्ने भनेर आएको। जेएनजी मोमेन्ट नेपालले युट्युबर रोशन पोखरेललाई तत्काल रिहा गर्न माग गरेको छ। अभिव्यक्तिकै आधारमा पक्राउ गर्नु गलत र आपत्तिजनक भन्दै जेएनजी मोमेन्टले विज्ञप्ति मार्फत आपत्ति जनाएको हो। अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर, अधिनायकतर्फ बादतर्फ नजाऊ भन्दै प्रवक्ता विजय शाहद्वारा जारी विज्ञप्तिमा भनिएको छ। अभिव्यक्ति स्वतन्त्रता प्रत्येक नागरिकको मौलिक अधिकार हो जसको संरक्षण लोकतान्त्रिक व्यवस्थाको आधार हो। प्रधानमन्त्री स्वयंको विगतको अभिव्यक्ति स्मरण गराउँदै विज्ञप्तिमा विचार र अभिव्यक्तिको अभिव्यक्तिको आधारमा नागरिकलाई अपराधीको रूपमा हेर्ने प्रवृत्तिले लोकतन्त्रलाई कमजोर बनाउने ठहर गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह स्वयंले विगतमा सिंहदरबार जलाउने तत्कालीन प्रधानमन्त्रीलाई आतङ्ककारीको संज्ञा दिएको भन्दै यदि बोलेको आधारमा कारवाही गर्ने हो भने उहाँलाई किन पक्राउ नगर्ने भनेर जेएनजी मोमेन्टले प्रश्न गरेको छ। प्रधानमन्त्री शाहलाई गालीगोज गरेर कन्टेन्ट बनाएको भन्दै 5 थरका युट्युबर रोशन पोखरेललाई पक्राउ गरिएको। अब यसपछि यस्तो छ, हामीले पनि स्वस्थ आलोचना गर्छौँ, गर्न पाउनुपर्छ। राम्रो काम बालेनजीले गर्दा वाह क्या बात पनि भन्छौँ, नराम्रो काम भएमा खबरदारी गर्छौँ। तर यो नन भेज भाषा मामुवाला शब्द छाडा शब्द चाहिँ प्रयोग गर्नु भएन है कसैले पनि। यो कुरामा हेक्का राखौँ, किनभने हरेकको आफ्नो मर्यादा हुन्छ, हरेकको आफ्नो डिग्निटी हुन्छ, हरेकको आफ्नो स्वतन्त्रता हुन्छ। प्रधानमन्त्री भने एउटा संस्था पनि हो। मैले हेर्न त हेरेको छैन, उहाँको अभिव्यक्ति हटाउनु पनि भयो होला, तर उहाँले अलिकति शब्दमा संयमता देखाउनु भएको छैन। अलि नन भेज शब्दहरू मामुवाला शब्द प्रयोग गरे हो कि भन्ने कुरा पनि आइरहेको छ। म हेरौँला, विचार गरौँला, तर उहाँलाई रिहा गरियोस्। अब चेतावनी दिएर हुन्छ, जे हुन्छ, तर अभिव्यक्ति स्वतन्त्रता लिमिट गर्न पाइँदैन। मैले अघि तपाईँलाई के भनिरहेको थिएँ भने यो सवाल तपाईँको भारत भ्रमणको विषयमा बालेन शाहजीको, त्यतिखेर बालेन शाहजीले अहिले आवश्यकता चाहिँ के थियो भने उहाँले भारत भ्रमण गर्ने भन्दा पनि भारत बाहेक उहाँलाई चाइना मन पर्दैन, मलाई थाहा छ, यो आपत्तिजनक छ। तर कुनै थर्ड कन्ट्री रसिया ससिया अथवा कुनै गल्फ कन्ट्री काहीँ भ्रमण गर्न सक्नुहुन्थ्यो। भारतलाई बद्री केदार द्वारिका पछिको चारधाम तीर्थ उहाँले मानेको, भारत भ्रमण नगरी नहुने किन? भारतलाई माइबाप सम्झिनु पर्ने किन? हाम्रो चौधरी जमिनदार हो, हामी मुन्सी हौँ, हामीले उसको नुन खाएका छौँ, हामी सेटेलाइट स्टेट हौँ, हामी क्लाइन्ट स्टेट हौँ, हामी दास हौँ, हामी दलाल हौँ, हामी चाकडीबाज हौँ। हाम्रो हजारौँ हेक्टर जमिन मिचिएको विषयमा हर्क साम्पाङले सायद खबरदारी गर्नुहुन्छ। त्यहाँ अलिकति होइन, हर्क साम्पाङको विषयमा पूर्व सचिवले अर्को पनि स्ट्याटस सेयर गर्नुभएको छ, ठ्याक्कै त्यहाँ हेर्नुहोस् न तपाईँले। उहाँले त गरे गर्नुहुन्छ, अब उहाँले खेदै गर्नुहुन्छ, उहाँको नियतमाथि नै प्रश्न उठिसकेको छ। हर्क साम्पाङलाई भनेको कुरा त अहिले हेर्नु तथ्यहरूले त्यही त तथ्यहरूले अब त्यहाँ शङ्का बढाउँदैछ। हो उहाँले के लेख्नु भएको छ हेर्नु त, त्यो कार्टुन सेयर गर्नुभएको छ उहाँले। कार्टुन सेयर गर्नुभएको छ, म हेर्दैछु। तपाईँले खोइ कहाँ पठाउनु हो मलाई? होइन, आइसकेको छ, हेर्नुहोस् त कार्टुन। कुन कार्टुन सेयर गर्नु हो? खोइ किन आएन मलाई? आइसकेको छ यहाँ, रिफ्रेस गर्नु न एकचोटि। ओके, म रिफ्रेस गर्दैछु। भनेपछि उहाँले कार्टुन पनि सेयर गरिरहनु भएको छ। अब घोच्न पेच्न अनेक गर्न छोडिरहनु भएको छैन। अब यहाँ म हेर्दैछु, किन आएन तपाईँको? फेरि एकचोटि कृपया पठाइदिनुहोस् मलाई। यहाँ म देखाउँछु तपाईँहरूलाई। यहाँ कार्टुन रहेछ। उहाँले के कार्टुन देखाउनु भएको छ भने रासोपाको एक गोलीले 2 शिकार गर्यो, माटो चट हलो खलास, कार्टुन सेयर गर्दै मान गए उस्ताद, हलो खत्म भयो, अनि माटो चट भयो भनेर यसरी गर्नुभएको छ। उपसभामुख दिएपछि अनि हर्क साम्पाङलाई पनि लालमोहन खुवाइया रसबेरी खुवाए जस्तो देखाउनु भएको छ। अनि यता बिचरा अब को हो त्यो गरेको उपसभामुख दिएपछि मुखै ज्ञानेन्द्र, कार्टुन सेयर अर्को एकातिर हर्क साम्पाङ, अर्को ज्ञानेन्द्र साईले आश गरे लालमोहनै पाएनछन् उपसभामुखको भन्ने देखाएको छ। होइन, यो ज्यादती, यो अनावश्यक रूपमा रोइयो गरिरहनु भएको छ, यो गलत छ। उहाँले यसरी घोषपेच गर्नु हुँदैन। होइन, उहाँहरूलाई के लाग्छ
यो कसैको बाउको फादर्स प्रपर्टी हो उपसभामुख। सकेको भए त राष्ट्रपालले आफै राख्थ्यो त गाठे, आफूले राख्न नमिल्ने हुनाले अधिकार लाग्छ, हक लाग्छ। जस्तो राष्ट्रपा अलिकति सबैलाई समेटौ भनेको भए त दुई तिहाई पनि अरूलाई पनि सरकार सहभागी गरौँ भन्थ्यो होला नि त, त्यो प्रस्तावै गरेन राष्ट्रपाको 7 जना सांसदहरू गाईकृ त्रिशूल गरेर आएको होइन, चिट्ठा परेर आएको होइन, यो दया गरेर अनुदान दिएको होइन, राष्ट्रपालले बनाएको होइन, उहाँहरूलाई जनताले चुनेको हो, यो कुरा भुल्नु हुँदैन। मेरो अलिकति हर्क साम्पाङज्यूको सबै कुरो भयो, राम्रो छ, एकदमै गजब छ। तुइन विस्थापित गर्नुभयो, महान मानवीय काम गर्नुभयो, वाह क्या बात। होइन अहिले त नजिकै पुलमाथि पुल बनायो भनेर पनि आलोचना गर्न थाले। छोड्नुहोस्, आलोचनाको लागि यो धेरै आलोचनाको खुनकुत्रो नगरौँ कि, यो बेकारका कुरा हुन्। मानसिक रोगीहरूले कहाँ के बोल्छन् त्यसैलाई आधार बनाएर आधा घन्टा हामीले आधा तोलाको जिब्रो फड्कार्नु सट्टा बरु एक धार्नीको टाउको हल्लाइदिने बस सिद्धिन्छ। तपाईँलाई अर्को कुरो म के भन्छु भने, हर्क साम्पाङज्यू हुन त तपाईँ हामीभन्दा बुझ्ने हुनुहुन्छ, जान्ने हुनुहुन्छ, सायद मेरो बुझाइमा कमी भयो कि तपाईँले त्यहाँ एउटा शब्द प्रयोग गर्नुभएको छ, यो भ्रमण उपलब्धिमूलक होस् भनेर। उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ, जीवनमा पहिलोचोटि स्ट्याटस लेखेर सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह भन्नुभएको छ, धन्यवाद छ, ठिक छ। उपलब्धिमूलक होला भनेर आशा गर्नु चाहिँ तपाईँको भावुकता हो कि, किनभने अहिलेसम्म भारतले हामीलाई थाङ्नामा सुताएको छ, आश्वासन दिएको छ र हजारौँ हेक्टर जमिन महाकालीमा मात्रै अतिक्रमित भएको छैन है हर्क साम्पाङज्यू। तपाईँ त विगतमा शिरमा कफन बाँधेर कालापानी लिपियादवा नेपालको हुनुपर्छ, एमसिसी गलत छ भनेर जननी जन्मभूमि स्वर्गादपि गरिएपछि मदरल्यान्ड आर ग्रेटर देन हेभन, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भनेर शिरमा कफन बाँधेर तपाईँले राष्ट्रियता बचाउनको निम्ति सुदृढ सङ्घर्ष गर्नुभएको गौरवशाली इतिहास तपाईँसँग छ। र यो सुस्ता, कालापानी, पशुपतिनगर लगायत नेपालका 28 ठाउँमा लाखौँ हेक्टर, भक्तपुर जिल्लाभन्दा ठुलो भूगोल भारतले बिचेको छ। सीमामा काँडेतार लगाउनुपर्छ, पर्खाल लगाउनुपर्छ भन्ने, भिसा पासपोर्ट लागू गर्नुपर्छ, अब सीमा रेगुलेट गर्नुपर्छ भन्ने आवाज तपाईँले उठाउनु पर्यो। अर्को कुरो, अब अलिकति मैले कम बुझ्या हो कि उहाँले एकदमै राम्रो बुझ्या हो, मलाई लाग्छ। मेरो तपाईँको आँगनमा तपाईँले कसैलाई बाटो बनाउन दिनुहुन्न। नेपालको अविभाज्य भूगोल हो, सार्वभौम अखण्ड भूगोल, 1 इन्च पनि मिचिन दिनु हुँदैन। उहाँले चाहिँ अनुमति लिएर त्यसलाई व्यापारिक नाका बनाओस् भन्नुभएको छ, नाका खोल्न दिनु हुँदैन, अनुमति लिएर पनि दिनु हुँदैन। यो भने त के भने सिंहले अगाडि आएर शिकार गर्न बरु अनुमति नदिने, पछाडि कन्याएर बरु बाँसो जस्तो आन्द्राभुँडी लैजाओस् भने जस्तो हो। भारतलाई यो अनुमति दिनु हुँदैन। त्यहाँ खबरदार त्यो ट्रान्जिट पोइन्ट बनाउने कुरा उसले खारेज गर्नुपर्छ, किनभने त्यो हाम्रो अविभाज्य भूगोल हो। म यही भन्छु। अब बाँकी कुरो हेर्नु न, अब जे गरे पनि हर्क साम्पाङलाई सुखै दिँदैनन् क्या, बस्नै दिँदैनन्, खानै दिँदैनन्। होइन, अब रवि लामिछानेको अब सहकारी ठगी मुद्दा मात्रै कायम गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ फिर्ता लिने योभन्दा अघिल्लो सरकार, अन्तिम सरकारले होइन अब तयारी गर्यो, त्यही अनुसार अगाडि बढायो। तर सर्वोच्चमा यो विरुद्ध रिटहरू विचारा दिन्छन्। अब के छ, अब फेरि पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा दम्पति, पूर्व परराष्ट्र मन्त्री समेत हुनुहुन्छ आर्जु देउबा राणालाई चाहिँ सम्पत्ति शुद्धिकरण मुद्दामा अदालतमा पक्रापुरी जारी लिएर अब उहाँहरूको खोजी भइरहेको छ। अहिले जानकारी भएअनुसार हङकङतिर हुनुहुन्छ भन्ने कुराहरू, सिङ्गापुर उपचारको नाममा पुग्नु, तर हङकङतिर हुनुहुन्छ भन्ने कुराहरू आइरहेको छ। अब यता रवि लामिछाने मुद्दा चाहिँ फिर्ता लिनु खोज्ने, उता उनीहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा कसरी हुन्छ? यो त दोहोरो चरित्र भयो। फिर्ता लिन खोजिया छ होइन, यो भन्नाले अब अघिल्लो सरकारले लिन खोजियो नि त। अब होइन, जबसम्म बालेन शाहको कुर्सीमा तलमाथि हुने सम्भावना रहन्छ, यो मिडिया ट्रायल मात्रै हो। रवि लामिछानेको मुद्दा त हुँदैन, अब हुँदैन, अदालतले दिँदैन, हुनु हुँदैन भन्ने पक्षमा तपाईँ? हुनु पनि हुँदैन, अदालतले अनुमति पनि दिँदैन, किनभने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्तो संवेदनशील मुद्दा महाधिवक्ताको कार्यालयले भन्यो भन्दैमा ठपक्क फिर्ता हुँदैन। त्यसो भए त सुनिल पोखरेलजी, उहाँको प्राइभेट वकिल, अहिले सम्माननीय माननीय न्यायाधीश हुनुहुन्थ्यो, उहाँको बेन्चमा हुँदा उहाँले फुल बेन्चमा पठाइदिनु हो नि त, संवैधानिक इजलासमा पठाउनु भयो। यसको मतलब अदालत त्यसमा सहमत छैन भन्ने देखियो, नम्बर 1। नम्बर 2, बालेन शाहले थोरै आफ्नो शिरमा डेमोक्रेसको तरबार बेछ्याउनुहुन्छ, झुन्ड्याउनुहुन्छ। बालेन शाहको 5 वर्ष कार्यकालसम्म कम्तीमा पनि रवि लामिछानेको मुद्दा टुङ्गिएला जस्तो मलाई लाग्दैन, किनभने मुद्दा टुङ्गिएर रवि लामिछाने सही सलामत आउनु भने राष्ट्रपाका बहुमत सांसदहरूले चाहिँ संसदीय दलको नेता फेरिदिन सक्छन्
रविजीलाई आलो पालो सिस्टममा ल्याइदिन सक्छन्। होइन केपी शर्मा ओली र प्रचण्डको पनि सम्बन्ध छानबिन हुनुपर्छ। ए बाबा हर कसैको हुनुपर्छ भने त्यो त क्लिन चिट लिने मौका पनि हो। प्रचण्डले भन्नुभएको छ, केपी ओलीले भनिराख्नु भएको छ। होइन ठिक छ, त्यो त क्लिन चिट लिने मौका हो। त्यहाँ त भोलि उपमेयर मेयर भएकाहरूको पनि सम्पत्ति छानबिन होला, सरकारी कर्मचारीको पनि होला, यी तेल बेसारले कपाल पकाउनेहरूको पनि छानबिन होला, सबैको वर्षमान पुलले यहाँ त अब एउटा सञ्चारकर्मीले सोधे रहेछ नि, यहाँ सम्पत्ति शुद्धिकरण गर्न चाहिँ पाइँदैन भनेको विषयलाई त्यहाँ अब गोलमटोल तरिकाले प्रश्न गर्न नजाने, प्रश्न गर्नको आशय नै नबुझेको वर्षमानले बोलेको कुरा नै अब अभिव्यक्त गर्न खोजेको कुरा नै पत्रकारले बुझ्न खोजेन, यिनीहरूको स्तरै के हो भनेर पनि आलोचना भइरहेको छ। यस्तो सम्पत्ति शुद्धिकरण गर्नु हुँदैन भन्ने कुरा चाहिँ के हो तपाईँको दृष्टिकोणबाट? सम्पत्ति कालो धनलाई सेतो बनाउनु हुँदैन भन्ने कुरा त ठिक हो, सम्पत्ति त्यही त हो। सुन्नु न मेरो कुरो, सम्पत्ति छानबिन गर्ने नीतिगत निर्णय क्याबिनेटले गर्छ, तर छानबिन गर्ने निकाय सम्पत्ति शुद्धिकरण विभाग छ, ओ सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिस सिआइबी अख्तियार र त्यसपछि तपाईँको सम्पत्ति शुद्धिकरण विभाग हो, त्यो अन्तर्गत हुन्छ। अब सरकारले आफै अनुसन्धान गर्दैन, उसले निर्णय गर्छ। सम्पत्ति शुद्धिकरण गर्नु हुँदैन भन्नुको अर्थ त सम्पत्ति कालो धनलाई सेतो बनाउनु हुँदैन चाहिँ भन्न खोज्नु भयो नि वर्षमानले, होइन? त्यो पनि हुनसक्छ, अनेक अर्थ छ, त्यो विषयमा खुनखुत्रो नगरौँ कि सरकारले यसमा इमान्दारीपूर्वक काम गरोस्। सम्पत्ति शुद्धिकरणलाई चाहिँ विपक्षीहरूलाई प्रहार गर्ने एउटा हतियारको रूपमा प्रतिशोधको हतियार नबनाओस्, सबमाथि हुनुपर्छ। हिजोका सरकारी कर्मचारी, उच्च पदस्थ व्यक्तित्वहरू, सार्वजनिक पद धारण गरे तपाईँ र म माथि पो हुँदैन, किनभने हामी केही गरे पनि छैनौँ, हामी सरकारी पदमा छैनौँ।